नेपालको कानून, नेपालको सार्वभौमसत्ता, नेपालको स्वतन्त्रताको विरुद्धमा नेपाली काङ्ग्रेसको तर्फबाट अर्थमन्त्री हुनुभएका ज्ञानेन्द्रबहादुर कार्कीले एमसीसँगको सम्झौता सत्ताधारी दलहरूको बिचमा पनि कुनै सहमति नभई नेपालमा सङ्घीय कानून बमोजिम अरू देशसँग गरेका सम्झौताहरू प्रस्तुत गरिनेछन् भन्ने कानुनी व्यवस्था प्रष्ट नभई उहाँले जसरी यसलाई टेबल गर्नुभएको छ अर्थात् पेस गर्नुभएको छ यो नेपालको स्वाधीनतामाथिको वज्रपात हो। यो राष्ट्रघाती क्रियाकलाप गर्ने विदेशको अगाडि लम्पसार पर्ने नेपालको कानुन, नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति र नेपाली जनताको स्वाभिमानमाथिको ठुलो आघात हो। यसको देशभक्त नेपाली जनताले निन्दा गर्नुपर्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट संसद अवरुद्ध भइरहेको स्थितिमा जसरी हल्लाको बिचमा यत्रो नेपालको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित नेपाली जनताको स्वाभिमान दीर्घकालीन अस्तित्वसँग सम्बन्धित विषयलाई जबरजस्ती प्रस्तुत गरिएको छ यो अलोकतान्त्रिक, यो गैर कानुनी र यो नेपाली जनताको आवाजलाई कुच्चिने दुष्प्रयास हो। यसको निन्दा गर्नुपर्छ, नेपाली जनताले यसको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर मैले संसदभित्र पनि कुरा राखेको छु। तपाईँहरूलाई थाहा छँदैछ नेपालको संविधानको धारा 279 बमोजिम यदि कुनै अरू देशसँगको सम्झौतालाई संसदमा प्रस्तुत गर्नुपर्ने हो भने या त सङ्घीय कानुन हुनुपर्छ या त्यो दुई तिहाई बहुमतले त्यसलाई अनुमोदन गर्ने व्यवस्था हुनुपर्छ। हिजो हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले संस्थागत धारणा के बनाएको भने एमसिसीमा हाम्रा थुप्रै रिजर्भेसनहरू छन्, हाम्रा केही असहमतिहरू छन्, त्यहाँ भएका केही प्रावधानहरूले राष्ट्रको हित गर्दैन भन्ने निष्कर्ष पनि छ। त्यसो गर्दै गर्दा संशोधन गर्ने ठाउँ दुईवटा देशको बिचको एमसिसी कन्ट्र्याक्टमा साइन गर्ने पक्ष अमेरिकन सरकार र नेपाल सरकारको बिचमा त्यो संशोधनको गुन्जास भएन भने अर्को एउटा संशोधन गर्ने ठाउँ पार्लियामेन्ट पनि हो, त्यहाँ ओपन छलफल गरौँ, ती विषयहरूका बारेमा हामीलाई एउटा स्पष्ट हुने मौका, जनतालाई सही सूचना दिने मौका पनि हुन्छ र यसलाई टेबल गर्न दिउँ भन्ने कुरा हाम्रो पार्टीको सर्वसम्मत निर्णय हो। सर्वसम्मत निर्णय भएकै कारणले चाहिँ यो कुरा बाहिर आएको हो र हामी यसको पक्षमा पनि उभिएका हौँ। अब रह्यो संशोधन हुन्छ कि हुँदैन, यत्तिकै एमसिसी पास हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामीसँग अहिले अब टेबल भइसक्यो, हामीसँग समय हामीसँग टाइम छ, त्यसकारण यो टाइमलाई हामीले प्रयोग गर्छौँ र केही उसको कुरा हुन्छ जस्तो केही सङ्कल्प प्रस्ताव, केही सन्धि सम्बन्धी केही प्रावधानहरू छन् हाम्रा, तिनीहरूलाई पनि टेकेर पार्टी संशोधन केही कुरा हुनसक्छ कि पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरूले त्यसको विकल्प खोज्ने काम हुन्छ, त्यो कुराको लागि सरकारले सहजीकरणको काम गर्छ। त्यसो भएर अब पार्लियामेन्टको प्रपर्टी भइसक्यो, के विषयहरू संशोधन गर्ने र नगर्ने भन्ने कुरा पार्लियामेन्टेरियनकोहरूकै कोर्टमा बल गयो। अब सानो इस्यु हो भने त पार्टी विभाजन जस्तो गम्भीर बाटो त जानै हुने भएन, हाम्रो वरिष्ठ नेताले भने जस्तो सहमति भएको इस्यु हो र यति सानो इस्युमा हामीले फरक कुरा गर्न हुँदैन भन्ने कुरा नेता कमरेडकै स्पिड हो भने म पनि त्यसमा सहमत छु। हामीले एउटा साझा धारणा बनाएरै आएका थियौँ, त्यही कारणले हाम्रो पार्टीमा भएको साझा धारणाको कारणले अरू पार्टीमा पनि आज एमसिसी टेबल गर्न दिने भन्ने कुराको सहमति भएको। नेपाल सरकारले जुन प्रस्ताव टेबल गरेको छ यो नेपाल कम्युनिस्ट पार्टीको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले उहाँको मन्त्री परिषदले पारित गरेको प्रस्ताव यहाँ टेबल गरेको, यो प्रस्ताव राष्ट्रघाती हो भनेर भन्ने हो भने सबैभन्दा पहिला मान्य भीम रावलले केपी शर्मा ओली राष्ट्रघाती मुर्दाबाद भनेर संसदभित्र नारा लगाउने हिम्मत गर्नुपर्छ। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर एकीकृत समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ, त्यसपछि मात्र यसका बारेमा उहाँले कुरा राख्नुपर्छ। आज सुखद कुरा सम्माननीय सभापतिजी भन्नुभयो यो विषय संसदमा छलफल हुने विषय बाहिर भइरहेको छ, संसदभित्र गरौँ भनेर भन्नुभएको छ, त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र अवरोधको बिचमा संसद चल्छ कि चल्दैन यो विषयमा छलफल होला कि नहोला भन्ने कुरा पनि आजबाट टुङ्गिएको छ, हामीले त्यही एउटा कुराको डर थियो। आजको छलफलमा नेकपा एमाले भाग लिनुभयो, मजदुर किसान पार्टीले, जनमोर्चाले, माओवादी पार्टीले सबैले भाग लिइसके पछाडि अब 12 गतिबाट यसमा सामान्य छलफल प्रारम्भ हुन्छ।
र छलफल प्रारम्भ भइसकेपछि छलफल कसरी हुन्छ आज जसरी भएको छ त्यसै गरी गर्नुपर्छ। यसै गरी छलफल हुन्छ, छलफल भएर यसै गरी छलफल नाराबाजीको बिचमा पनि छलफल हुन्छ भन्ने कुरा त आज नाराबाजी गर्नेहरूले नै छलफलमा भाग लिएर यसलाई पुष्टि गरिसक्नु भयो। यसै गरी छलफल हुन्छ, अन्य विधेयकमा छलफल भएर छलफल हुन्छ र यो मतदानमा जान्छ। मतदानमा जाँदै गर्दा हिजो नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा आफै सरकारमा बसेर तयार गरेको प्रस्ताव, आज शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको सरकारले प्रस्तुत गरेको प्रस्ताव संसदमा प्रस्तुत भइरहेको बेलामा सबै सांसदहरू यहाँभित्र उपस्थित भएर यसको पक्षमा विपक्षमा मतदान गर्दै गर्दा एउटा प्रश्न भने आउँछ, सरकारमा पनि बस्ने, सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने कुरा, यो राजनीतिक नैतिकताको प्रश्न पनि होला, यो जवाफदेताको प्रश्न पनि होला, जनतालाई जवाफ दिने कुरा पनि होला। त्यसैले मलाई के लाग्छ भने अब सबैले आफ्नो डबल स्ट्यान्डर्ड छाड्नुपर्छ, पक्षमा हो भने पक्षमा हो, विपक्षमा हो भने विपक्षमा हो, यसको विपक्षमा मतदान गर्ने हो भने विपक्षमा मतदान गर्ने, आधाले विपक्षमा मतदान गरे जस्तो गर्ने, विपक्षमा लागे जस्तो गर्ने, आधाले पक्षमा लागेको जस्तो गर्ने कुरालाई पनि बन्द गर्नुपर्छ। हामी त के आह्वान गर्छौँ, 12 गतेको छलफलमा सबैले भाग लिउँ, त्यसको संसदको प्रक्रिया अनुसार मतदानमा जाँदै गर्दा यसलाई हिजो प्रस्तुत गरेर नेकपा एमालेलाई पनि पक्षमा मतदान गर्न अनुरोध गर्छौँ, यसको अहिले सरकारमा भएको माओवादी समाजवादी सबैलाई गर्छौँ हो, सँगसँगै यसमा जुन परिमार्जनको कुरा छ, परिमार्जनको दुईवटा विकल्पहरू हामी छलफलमा ल्याइरहेका छौँ, एउटा व्याख्यात्मक घोषणाको एउटा माध्यम छ, त्यो माध्यमलाई पनि संसदले लिएर जान सक्छ, सङ्कल्प प्रस्तावको अर्को माध्यम छ, यी माध्यमहरूमा काम गर्ने भने काङ्ग्रेस सबै माध्यममा कुराकानी गर्न, सबै विकल्पमा कुराकानी गर्न खुला छ। आज हाम्रो देशका केही नेताहरूले गर्नुभएको छ, म यसप्रति दुःख प्रकट गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। यो आफै मेरो कार्यदलले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टले यसो गर्नु हुँदैन भन्छ, हिजोको मात्रै तपाईँको कति हो मलाई इमेल पठाइदिनुहोस्, तपाईँलाई म पठाइदिन्छु। यो एउटा करार सम्झौता मात्रै हो, करार सम्झौताहरूलाई कहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौताहरू त सँगै गर्नु पर्दैन, तर जुन ढङ्गले ल्याइयो त्यो गलत नजिर बसाइँदैछ, अब नेपाललाई एउटा ट्र्यापमा पारिँदैछ, अब अरू कुनै पनि देशहरूले यस्ता सम्झौताहरू चाहिँ अनुमोदन गर्नु पर्यो भने नेपाल बाध्य हुन्छ त्यसको लागि, एक। दोस्रो, हामीसँग जुन संविधान छ, संविधान सभाले बनाएको संविधान, त्यो संविधानको धारा 279 सङ्घीय ऐन बनाएर मात्रै यस्ता खालका सन्धि सम्झौताहरू अनुमोदन गराऊ भन्छ, चारवटा कारणले मात्रै, चार प्रकारका सन्धि सम्झौताहरू मात्रै यो ठाउँमा अनुमोदनको लागि ल्याइने गरिन्छ, ल्याउनु पर्छ, तर अहिलेसम्म सङ्घीय ऐन पनि बनाएको छैन, सङ्घीय ऐन नै नबनाइकन संविधानलाई मिचेर जबरजस्त आज जुन ढङ्गले चाहिँ यो टेबल गर्ने काम गरियो त्यो अर्को संविधान विरोधी काम भयो, संविधानलाई मिच्ने काम भयो यो। तेस्रो कुरा भनेको, अहिले संसद चलिरहेको छैन, प्रमुख प्रतिपक्षले संसदलाई डिस्टर्ब गरिरहेको छ, संसदमा नारा लगाइरहेको छ, त्यस्तो बेलामा कुनै पनि कार्यसूचीहरू आउँदैनन्, सामान्य कहिलेकाहीँ अप्ठ्यारो परेका बेला आए पनि यो त गम्भीर महत्त्वको, दीर्घकालीन महत्त्वको, राष्ट्रको स्वाधीनतासँग, राष्ट्रको स्वतन्त्रतासँग, राष्ट्रको सार्वभौमसत्तासँग जोडिएको विषय हो यो, त्यस कारणले यस्ता विषयहरूलाई यस्तो एउटा चाहिँ गन्जागोल भइरहेको बेलामा प्रस्तुत गर्ने कुरा अर्को लज्जास्पद कुरा हो। हाम्रो पार्टीको हिजोको स्थायी समितिको बैठकले एक मतको साथ हामीले 3 निर्णय गरेका छौँ, एउटा हामीले चाहिँ जुन कार्यदलको रिपोर्ट थियो त्यो कार्यदलको रिपोर्ट प्रस्तुत गऱ्यौँ, त्यो एक मतको साथ पास भएको छ, दोस्रो हामीले यो यथास्थितिमा कुनै हालतले पनि पारित गर्नु हुँदैन भनेर पास गरेका छौँ, तेस्रो हामीलाई कुनै नयाँ समस्या आयो भने सचिवालयको बैठक बसेर निर्णय गरेर मात्रै गर्ने भनेको छ, तर टेबल गर्ने भनेर भनेको छैन, निर्णय छैन, जसले बोले पनि त्यो व्यक्तिको कुरा हो, पार्टीको के स्थायी कमिटीको बैठकले त्यस्तो निर्णय गरेका छैन। अब भोलिबाट सोच्छौँ हामी, यसलाई हामी फेरि पार्टीको बैठक बस्छौँ, पार्टीको बैठक बसेर एक अरू कुरा चाहिँ अहिले दोहोरो छैन, तपाईँ र मैले 2 बोल्दा मात्रै दोहोरो भएको,
अनि हामी फेरि पार्टीको बैठक बस्छौँ, पार्टीको बैठक बसेर हामी फेरि निर्णय गर्छौँ अगाडि बढ्ने कसरी भनेर। बेल विभाजित भयो, भइरहेको छ, हेर्नु सडकमा आन्दोलन चलिरहेको छ, मान्छेका टाउका फुटिरहेका छन्, अनि यहाँ संसद पनि आज तपाईँले देखिहाल्नुभयो विभाजित भएको छ। यसरी देशलाई विभाजित गरेर एउटा नाथे आर्थिक सम्झौतै हो भने एउटा आर्थिक सम्झौताले देश विभाजित गर्न मिल्छ? त्यसको लागि कतिपय मान्छेहरू यहाँनिर जुन ढङ्गले चाहिँ निहुरिरहेका छन्, यो लज्जास्पद कुरा हो। धन्यवाद। अब गर्ने कुरा अनि हामी तिनजना तिन थाक थाक सरकारमा पनि सत्तारूढ दलहरू विवाद भयो, यो के हो? अब हिजो हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले संस्थागत धारणा के बनाएको भने एमसिसीमा हाम्रा थुप्रै रिजर्भेसनहरू छन्, हाम्रा केही असहमतिहरू छन्, त्यहाँ भएका केही प्रावधानहरूले राष्ट्रको हित गर्दैन भन्ने निष्कर्ष पनि छ। त्यसो गर्दै गर्दा संशोधन गर्ने ठाउँ दुईवटा देशको बिचको एमसिसी कम्प्याक्टमा साइन गर्ने पक्ष अमेरिकन सरकार र नेपाल सरकारको बिचमा त्यो संशोधनको गुन्जास भएन भने अर्को एउटा संशोधन गर्ने ठाउँ पार्लियामेन्ट पनि हो, त्यहाँ ओपन छलफल गरौँ, ती विषयहरूका बारेमा हामीलाई एउटा स्पष्ट हुने मौका, जनतालाई सही सूचना दिने मौका पनि हुन्छ र यसलाई टेबल गर्न दिउँ भन्ने कुरा हाम्रो पार्टीको सर्वसम्मत निर्णय हो। सर्वसम्मत निर्णय भएकै कारणले चाहिँ यो कुरा बाहिर आएको हो र हामी यसको पक्षमा पनि उभिएका हौँ। अब रह्यो संशोधन हुन्छ कि हुँदैन, यत्तिकै एमसिसी पास हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामीसँग अहिले अब टेबल भइसक्यो, हामीसँग केही समय छ। जसका निमित्त जसको पक्षमा पक्ष प्रत्यक्षमा क्रिया प्रतिक्रियाहरू भइरहेका थिए सडकतिर, त्यो सडकको प्रतिक्रियाहरूलाई जवाब दिनका निमित्त अब यो परियोजना संसदमा प्रवेश गरेको छ र संसदमा तपाईँहरूले आज थाहा पाउनुभयो होला धेरै केही सांसदहरू बोलेर पनि आफ्नो प्रतिक्रिया दिन सुरु गर्नुभएको छ। यो एउटा अवसर र अब छलफल संसदमा प्रवेश भएको छ र छलफल सुरु पनि भयो, आज नै तपाईँहरूले देख्नुभयो। त्यस कारणले यो एक सकारात्मक रूपमा यसलाई लिनुपर्छ, किनभने प्रतिक्रिया र विरोध र पक्ष र विपक्षमा सडकमा भइरहँदा मुलुकले जवाब दिन सक्दैन थियो। मुलुकले जवाब दिनका निमित्त यो विषयलाई संसदमा पुर्याउनु पर्दथ्यो र त्यो आज संसदमा पुगेको छ। सडकमा भइरहेको चर्चा र परिचर्चा सडकमा पुगेको छ र सडकमा बहस सुरु भएको छ र अब यसलाई पास गर्ने कुरामा हाम्रो समर्थन छ। सरकार जब के हुन्छ त अब सरकार जे हुन्छ हुन्छ। नैतिकताको प्रश्न पनि होला, यो जवाबदेताको प्रश्न पनि होला, जनतालाई जवाब दिने कुरा पनि होला। त्यसैले मलाई के लाग्छ भने अब सबैले आफ्नो डबल स्ट्यान्डर्ड छाड्नुपर्छ। पास हुन्छ एउटा ठुलो सडकमा द्वन्द सिर्जना गरेर हिंसा निम्त्याएर नेपाली नागरिकहरूको बिचमा एउटा असाध्यै पेचिलो लडाइँ सिर्जना गरेर मात्रै विलम्ब गरेर ल्याइयो र नाटक के देखिँदैछ भने सरकारमा पनि बस्ने, संसदमा पनि उपस्थित हुने, कोही बस्ने कोही उभिने, कोही नारा लाउने कोही मुसुमुसु हाँसिरहने, त्यस्तो नाटक पनि देखिएको छ एमसिसीको सन्दर्भमा। सडकमा एउटा, अमेरिकासँग एउटा, कार्यकर्तासँग एउटा, बैठकमा एउटा, बडा राम्रो रोचक दृश्य तपाईँहरू देखिरहनु भएकै छ। नेकपा एमालेको हकमा सोध्न खोज्नु भएको हो भने नेकपा एमाले अहिलेको
सभामुखको अन्याय अत्याचार र विभेदका कारणले लामो समयदेखि संसदीय काम कारबाहीमा विमुख भएर बसेको छ, त्यो हाम्रो बाध्यता भएको छ। हामीप्रति गरिएको अन्यायको कारणले गर्दा हामीले त्यसलाई प्रतिवाद गर्नका लागि हामी एउटा वेल घेराउ र नाराबाजीमा छौँ। त्यसकारण कुनै पनि संसदीय काम कारबाहीमा नेकपा एमालेलाई संलग्न हुने अवसर प्रदान गरिएको छैन। त्यसकारणले गर्दाखेरि यी कुनै प्रक्रियामा हामी सामेल हुँदैनौँ। जे जसरी जबरजस्ती गर्न खोजिएको छ र सडकमा हिंसा मचाउन खोजिएको छ, हामी यसको नेकपा एमाले सिधा सिधी हामी यसमा विरोध गर्न चाहन्छौँ, आलोचना गर्न चाहन्छौँ। नेकपा एमाले शान्तिको पक्षमा छ, नेकपा एमाले यसको शान्तिपूर्ण समाधानको पक्षमा छ। सत्तारूढ गठबन्धनको तर्फबाट जे जस्ता हिंसा निम्त्याउने दुष्प्रयासहरू भएका छन्, यसको हामी भर्सना र विरोध गर्न चाहन्छौँ र सम्पूर्ण नागरिकहरूलाई धैर्यता र संयमताका साथ आफ्ना अभिव्यक्तिहरू राख्नका लागि र गठबन्धनको तर्फबाट सिर्जना गरिएका सबै भ्रमहरूलाई चिरेर शान्तिपूर्ण रूपमा आफ्ना अभिव्यक्तिहरू राख्नका लागि आग्रह गर्न चाहन्छु। पक्षमा कि विपक्षमा तपाईँको भोट कहाँ जान्छ भन्ने कुरा